जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन विशेषलाई कभरेज गर्नलाई जी सो कार्यक्रमलाई आज हामी फिल्डमा सुट गर्दैछौँ। विशेष स्थान विशेष परिस्थितिलाई मध्यनजर गरेर यो कार्यक्रम हामी सुट गर्ने गरेका छौँ। आज यसै क्रममा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ झन्डै 5000 को मेम्बरसिपमा र 5000 मतदाताले मतदान गर्दै हुनुहुन्छ। एकसाथ बिहान 8 बजीदेखि सुरु भएको छ, साँझ 5 बजीसम्म यो कार्यक्रम निरन्तर चल्नेछ र मतदाताहरू आउँदैछन्। प्रचार प्रसार हामीले अघि नै तपाईँलाई देखाएका छौँ। प्रचार प्रसार गरिरहेका व्यक्तिहरू, भोट मागिरहेका व्यक्तिहरू हामी देखिन्छौँ। यहाँ यो दुईवटा प्यानल छ, एउटा समावेशी अनि साझा लोकतान्त्रिक प्यानल समूह भन्ने छ। यी दुईजनाको उम्मेदवारहरूको प्रतिस्पर्धा, एकजना टङ्कप्रसाद धामी अध्यक्षको उम्मेदवार, एकजना ललित रौनियारको नेतृत्वमा प्यानल छ। यी दुवै प्यानल चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्व हामथाप गर्नलाई चाहिँ आफ्नो उम्मेदवारीका साथ आज मतदाताहरूले चुन्दै हुनुहुन्छ। के छ यसको अवस्था र यो चुनावलाई खास गरी व्यवसायीको चुनाव हो कि राजनीतिक दलका चुनाव हो भन्ने सन्दर्भलाई जोडेर आज हामीले स्थलमै आएर कुराकानी गर्दैछौँ। त्यसै क्रममा आज हामीसँग व्यवसायी पनि हुन्छ, मेरा आज अहमद हिमाल। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँले मतदान गर्न आउनुभएको छ? हजुर, बहुत मतदान त गर्नै पर्यो। यो हामीहरूको चाहिँ यो सङ्गठनको मामिला हो र व्यापारीहरूको हक हितको लागि चाहिँ आगामी दिनहरूमा राम्रो कार्य गर्ने र व्यापारीहरूको हितमा बोल्नेहरूको सङ्गठन हो। अगर यति पनि यसमा पनि हामी व्यापारीहरू लागेन भने त कसको पटाइ लाग्ने, मात्र झन्डा लिएर पार्टीहरूको लगेर दुग्रे त मात्र होइन। जस्तो अहिले चाहिँ तपाईँ व्यापारीको नेता चुन्दै हुनुहुन्छ कि राजनीतिक दलको नेता? मेरो हिसाबले म त आफ्नो व्यक्तिगत हिसाबले अगर भन्ने हो भने म व्यापारीहरूको नेता चुन्नको लागि आज म आफ्नो मतलाई चाहिँ यहाँ दिन आएको छु। कस्तो नेता चुन्दै हुनुहुन्छ, राम्रो कि हाम्रो? राम्रो, जो व्यापारीहरूको हक हितमा बोल्न सकोस्, व्यापारीहरूको हक हितमा राम्रो गर्न सकोस्, सक्षम निडर युवा नेतृत्व जसको भित्र भरेको छ, हामी त्यसले नै मतदान गरेर आज यो मतदान स्थलमा यतिको चुनाव चाहिँ साथमा लाग्छ। राजनीतिक दलहरूको चुनाव हुँदा कि यत्रो चहल पहल हुन्थ्यो, तर यी चुनावहरूमा जताततै मान्छेले पर्चा बाँडिरहेको अवस्था छ। एकअर्काको यसलाई भोट दिनु उसलाई भोट दिनु भन्दै पनि यो पर्चाले महत्त्व राख्छ कि मतदाताको माथि निर्भर छ, के छ? हेर्नु, यो व्यापारीहरूको मतदान हो, ठिक छ न। व्यापारीहरू आफैमा पनि एउटा चाहिँ चेतनशील व्यक्ति भने पनि भइहाल्यो। यो आम पब्लिक जस्तो हुँदैनन्। उहाँहरूलाई थाहा छ कि हामी व्यापारीहरूको हक हितमा कसले चाहिँ राम्रो कार्य गर्न सक्नेछन्, उहाँहरूले ओतले जिताउन्। र एउटा अरू म के कुरा भन्न चाहँदछु कि यो पर्चा बाँडेर अथवा अल्लाह मलाई नै मात्र गर्नुहोस् यो भएन कि यो यसरी गरेर पनि कुनै यसको समस्याको समाधान नहीं। व्यापारीहरूले घरबाट नै मेन्ड बनाएर आएका हुन्छन् कि कसलाई हामीले भोट दिएर जिताउने हो र कसले चाहिँ व्यापारी उद्योगीको हक हितमा राम्रो कार्य गर्न सक्छन् उसैले मतदान आफ्नो गर्ने हुन्। भनेपछि यसपालिको चुनाव व्यवसायीले चुनाव जित्दैछ? व्यवसायीले जित्ने हो, व्यवसायीहरूले जित्ने हो। व्यापारी यहाँ नेताहरू पनि प्रचार प्रसारमा देखे, मान्यहरू सांसदहरू पनि देखिएको अवस्था छ।
मान्य सांसदहरू जुन आउनु भएको छ उहाँले आफ्नो मत भविष्यमा जोड्नको लागि आउनु भएछ। उहाँको कारणले कुनै व्यापारीले मलाई लाग्दैन कि मतदान गर्ने हुन् व्यापारीले। उहाँ राज्यको विकास गर्नको लागि मान्य हुनुहुन्छ। यहाँ जो यो मतदान भइरहेको छ यो चाहिँ व्यापारीहरूको हक हितको लागि, व्यापारीहरूको समस्या समाधान गर्नको लागि यो मतदान हो। यो यसमा व्यापारीले नै व्यापारीलाई चाहिँ गर्ने हो, जो गर्ने हो। धन्यवाद छ तपाईँ। शुक्रिया आपसे जी, तपाईँलाई पनि र जिनेता टिभी नेपाललाई पनि धन्यवाद। अहिले प्रजातान्त्रिक व्यवसायी सङ्घ भनेर नयाँ शुभेच्छु संस्थाको रूपमा आएको छ। उनको यो पहिलादेखि पनि थियो होइन, त्यस कारण पनि नेपाली काङ्ग्रेससँग जोडेको हुनसक्छ। तर तपाईँले नेपाली काङ्ग्रेसको टिम जुन यो प्रजातान्त्रिक समूह भनेर जुन छ यसको टिममा हेर्नुभयो भने तपाईँको स्वतन्त्र पार्टी पनि छ होइन, राप्रपा तिर पनि आउनु भएको छ, राप्रपाका केही साथीहरू पनि छुट्टिएर आउनु भएको छ। त्यस कारण नितान्त यो काङ्ग्रेसीहरूको मात्रै सङ्गठन मात्रै यसमा जोडेको भन्ने पनि डेमोक्रेटिक प्यानल भनौँ न। डेमोक्रेटिक नामै हजुरको प्रजातान्त्रिक समूह नै भनेर छ। तर विशेष गरी नेपाली काङ्ग्रेसको चासो के हो भनेपछि यो उद्योग वाणिज्य सङ्घ जस्तो एउटा चाहिँ संस्थामा तपाईँको चाहिँ विशुद्ध चाहिँ यसमा चाहिँ व्यावसायिक मान्छेहरू आउनुपर्छ, यसमा पोलिटिकलाइज हुनु हुँदैन। र चाहिँ नि जितेर नेतृत्वमा आइसकेपछि कुनै पनि नेतृत्वले चाहिँ नि मलाई यो मेरो भोटर थियो कि थिएन भन्दा पनि समग्र चाहिँ नि उद्योग व्यवसायीहरूको जुन समस्या छ नेपालगञ्जमा छ, जुन यो बोर्डर एरियामा पनि पर्छ, हामी बोर्डरमा पनि छौँ, विभिन्न समस्याहरू चाहिँ हामीले खेपिरहेका हुन्छौँ होइन। त्यस कारण पनि उहाँले त्यसरी चाहिँ त्यसलाई लिदिनुपर्छ जस्तो लाग्छ। र चाहिँ के छ भनेपछि अब तपाईँले भने जस्तै झुकाव त कहीँ न कहीँ तपाईँको चाहिँ कुनै न कुनै मान्छेको जस्तो म पार्टी सचिव छु, मेरो झुकाव कहीँ देखियो होला होइन, काङ्ग्रेसै त्यहाँ झुक्यो भने पनि होइन। तर केही जब चाहिँ के भने चाहिँ हाम्रो शुभेच्छुक संस्था चाहिँ नि हाम्रो शुभेच्छुक संस्थाबाट चाहिँ उम्मेदवारी भएको हुनाले पक्कै पनि म चाहिँ निर्धक्क भएर के भन्न सक्छु भने चाहिँ नेपाली काङ्ग्रेसको पार्टीको सिङ्गो सङ्गठनले चाहिँ उहाँले चाहिँ सहयोग चाहिँ गरेको छ। भनेपछि यसपालि चाहिँ व्यवसायको जित हुँदैछ कि पोलिटिकल पार्टी? होइन, हामीले भनिहाल्यौँ नि, हामीले के छ भनेपछि तपाईँको प्रेस युनियन, तपाईँ पत्रकार मान्छे, प्रेस युनियन जस्तो आन्तरिक सङ्गठनमा पनि हामीले व्यावसायिक मान्छेहरू आउनुपर्छ। प्रेस युनियनलाई पनि तपाईँको चाहिँ धेरै पोलिटिकलाइज चाहिँ गर्नुहुन्न भन्ने मान्यता राख्ने नेपाली काङ्ग्रेस पार्टी हो। त्यस कारण पनि नेपाली काङ्ग्रेससँग आबद्ध हुँदाहुँदै पनि यहाँबाट निर्वाचित भएर गइसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ नि ललित रौनियार भनेको त नेपाली काङ्ग्रेसको नेतै हो नि त, नेतै हो। तर त्यो कुर्सीमा बसिसके पछाडि चाहिँ उहाँले नेपाली काङ्ग्रेसको नेताको हिसाबले होइन कि एउटा व्यवसायीहरूको नेतृत्वको हिसाबले चाहिँ उहाँले चाहिँ त्यहाँ प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र उहाँलाई चाहिँ काउन्सिलिङ पनि र क्लास पनि त्यो किसिमको भएको छ। धन्यवाद छ तपाईँ। धन्यवाद आशिषजी। निर्वाचनलाई लक्षित गरेर हामीले विशेष कार्यक्रम सुट गर्दैछौँ। यसै क्रममा यहाँ दुईवटा प्यानल छ, प्रजातान्त्रिक र समावेशी प्यानलका दुईजना उम्मेदवार हुनुहुन्छ। यहाँ व्यवसायको चुनाव हुँदैछ कि राजनीतिक दलको भनेपछि यहाँ पूर्व मन्त्री मन्त्री मान्य लगायतका नेताजीहरू सहभागी हुनुहुन्छ। त्यसै क्रममा यही क्षेत्रका संसद हुनुहुन्छ डाक्टर धवल शमशेर राणाजी, हामी बिचमा आइपुग्नु भएको चाहिँ मतदान स्थलमा। के हो त यो वास्तव व्यवसायको चुनाव हो कि राजनीतिक दलको भन्ने मेरो प्रश्न छ। स्वागत छ तपाईँलाई। सबै दर्शकवृन्दलाई मेरो नमस्कार। चुनाव व्यवसायको नि हो, तर अब नेपाली जनता राजनीतिक दलको बिचमा धेरै बाटेको छ, त्यो राम्रो कुरा होइन। र अहिले व्यवसायहरूकै चुनाव हो र जहाँ जनता हुन्छन् हामी राजनीतिक कर्मीहरू त जनताको माझमा हुनुपर्छ। र त्यही क्रममा यत्रो उत्साहका साथ त्यो चुनाव भइरहेछ, कसैले जित्लान् कसैले हार्लान्, त्यो आफ्नै ठाउँमा छ। तर चाहिँ यो उत्साह देखेर म पनि खुसी छु कि व्यापारीहरू यति जागरुक छन् कि आफ्नो पक्षलाई अथवा चाहिँ आफ्नो समूहलाई अगाडि बढाउन काम गर्नको लागि यति जागरुक देखिराखेको छन्, यो राम्रो पक्ष पनि हो। यो चुनावमा चाहिँ खास गरी त यो चुनावलाई लक्षित गरेर तपाईँ आउनु भन्ने पनि हल्ला छ के हो नि, जहाँ जनता यत्रो जनता जित्छ लागिराखेको छ, मेरो क्षेत्र हो र मै देखिएन भने जनताले नेताले अथवा चाहिँ हामीले चुनेको मान्यले हाम्रो उत्साह र उमङ्गमा सहभागी भइदिएन भन्ने पनि त भन्लान् नि। जनताको उत्साह र उमङ्गमा सहभागी हुन पनि आइडिया हो। जस्तो तपाईँले जहिले पनि संसदमा बोल्नुहुन्छ जनता देश बनाउनेतिर कुरा हुन्छ। यो उद्योग वाणिज्य सङ्घ भनेको खास गरी व्यापारी बनाउने थलो हो, व्यापार सङ्घलाई राम्रो नेतृत्व चाहिन्छ भन्ने पनि नारा अहिले छ। यहाँ व्यवसायिक नेता दुईजना हुनुहुन्छ, यो वास्तवमा व्यवसायिक नेताको सङ्गठन बनाउने हो कि राजनीतिक दलको नेताको? व्यवसाय सङ्गठनै हो, यो व्यवसायीहरूकै यो सङ्गठन हो र उहाँहरूकै लिडरसिपको लागि यो चुनाव हो। र सबै भोटर व्यवसायी मात्रै हो, हामी भोटर होइनौँ। हामी त जनताको सहभागिता र जनताको उत्साह र उमङ्गमा सहभागी भइदिया हो। भोटर त व्यवसाय नै हो। भनेपछि हाम्रो हुन्छ, हाम्रो मान्छे आउँदैछ कि राम्रो मान्छे?
हामीले सोचेको त राम्रै मान्छे आउनुपर्छ र राम्रै मान्छे ल्याउँछन् भन्ने पनि मैले विश्वास लिएको छु। धन्यवाद छ तपाईँ। धन्यवाद। तपाईँको शुभ नाम के? मेरो नाम जया चन्द। वडालमा आउनु भएको छ? हजुर, के नेपाल उद्योग वाणी सङ्घको कि पोलिटिकल पार्टी? उद्योगवाणी सङ्घको। कस्तो चुन्दै हुनुहुन्छ, राम्रो कि हाम्रो? राम्रो के अरे राम्रो मान्छेलाई चुन्दैछौँ नि। कस्तो नेता चाहिन्छ उद्योग वाणी सङ्घ? केही अब व्यापारीहरूको लागि केही न केही अगाडि होस्, अझ व्यापारको बारेमा नेपालको विकास हुँदै जाओस्, जुन पाउनुपर्ने हक अधिकारको लागि सबै बराबर होस्, त्यही हो। यहाँ हाम्रो के राम्रो भन्ने प्रश्नको खैला बैला छ नेपालगञ्ज उद्योग वाणी सङ्घमा। यो हाम्रो हो, त्यो हाम्रो होइन, यो राम्रो हो, यो हाम्रो होइन, राम्रो हो कि हाम्रो? राम्रो। राम्रोलाई भोट दिँदै हो, भोट जाँदै हुनुहुन्छ दिन? हजुर, भोट जाँदै हुनुहुन्छ दिन? जाँदैछु दिन। के छ त, के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजनबाट? मैले के सन्देश दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले भोट दिने भएपछि तपाईँ व्यक्ति नहेर्नुहोस्, पार्टी नहेर्नुहोस्, कसैले केही गर्न सक्ने खालको मान्छेलाई, नयाँ किसिमको उहाँले केही न केही गर्न सक्नुहुन्छ भन्ने टाइपको मान्छेलाई दिनुहोस् भन्न चाहन्छु म। धन्यवाद छ। हस्, थ्याङ्क यू। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनमा मत हाल्न आउनु भएको छ। उहाँ चाहिँ यही सदर लाइनभित्रकै व्यवसायी जस्तो मलाई लाग्छ। के नाम हो तपाईँको? मेरो नाम राकेश कुमार व्यास हो, देवा सपिङ सेन्टरको प्रोप्राइटर। के गर्न आउनु भएको छ तपाईँ? प्रचार गर्न आउनु भएको छ कि भोट दिन? प्रचारको लागि होइन, भोट हाल्नलाई आएको हो र यहाँमा के भइरहेछ, कति पर्सेन्ट मत खसिसक्यो त्यो विषयमा जानकारी लिन पनि आएको हो म। भोट नदिन मत संरक्षण गर्ने? भोट दिने हो, कति पर्सेन्ट अहिलेसम्म खसिएको छ त्यो पनि बुझ्नलाई आएको। हेरेर भोट दिने हो? दिने एकछिनपछि दिने हो। हाम्रोलाई दिँदै हुनुहुन्छ कि राम्रोलाई? राम्रोको लागि। हाम्रो लागि त कहिले पनि भोटिङै हुँदैन, राम्रोको लागि हो, तर त्यो नराम्रोमा परिणत भइहाल्छ यदि राम्रो मान्छे आयो भने। राजनीतिक दलका पनि उम्मेदवार, राजनीतिक पार्टीहरूले पनि सपोर्ट गरेका व्यक्तिहरू पनि छन्। यहाँ चाहिँ तपाईँ व्यापारीको नेता चुन्दै हो कि व्यवसायिक? तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो। यो मेरो मनमा पनि थियो कि यस्तो कुरा कसैले मलाई सोधोस् र म त्यो जवाब दिन सकौँ। पहिलो कुरा त राजनीतिकरण गर्नु नै सबभन्दा दुर्भाग्यपूर्ण हो व्यापार सङ्घको। व्यापारीको नजरमा यदि राजनीतिकरण गर्नु छ व्यापार सङ्घलाई भने तब त व्यापार सङ्घको अस्तित्व नै सिद्धिहाल्छ। यसले व्यापारी दृष्टिकोणले हेर्ने हो भने यसलाई राजनीतिकरण नगर्ने, व्यापारीको हितको लागि हामी के गर्न सक्छौँ र त्यो हामीले चुनेको मान्छेले के गर्न सक्छन्, त्यस्तो मान्छेले यसमा ल्याउनुपर्छ र जसको सोचमा राजनीतिक घुसिया छ कि राजनीतिकरण यसले गरेर यसलाई एकदम मटियामेट गरिरहेछन् व्यापार सङ्घलाई। त्यस कारणले पनि व्यापार सङ्घ उभ्रिरहेछन्। जे काम उसले गर्नुपर्ने हो राजनीतिकरणले गर्दा ऊ पछि पर्दै गइरहेछ। कस्तो नेता आउनुपर्छ उद्योग वाणी सङ्घमा तपाईँलाई लाग्छ? मलाई लाग्छ कि जो राजनीतिकसित टाढा होस्, उसको चिनजान बजारमा बढी होस्, उसको कुनै भिजन होस्, मनमा के गर्नु छ उसको विचार होस्, स्पष्ट होस् त्यो मान्छे, र जोसित अनुभव छ त्यस्तो मान्छेले व्यापार सङ्घमा आउनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यो पनि अध्यक्ष पदको लागि। बाँकी रो सदस्य पद अनि अन्य पदको लागि छ भने कसैले पनि हामी चुन्न सक्छौँ, तर सदस्य अध्यक्ष पदको लागि एउटा विद्यमान जान्ने बुझ्ने मान्छेले नै ल्याउनु पर्ने हो जहाँसम्म मेरो विचारमा छ। धन्यवाद छ तपाईँले पनि बहुत बहुत धन्यवाद। अहिले नेपालगञ्ज उद्योग वाणी सङ्घको निर्वाचनको क्रममा छौँ र यहाँ हामी जिसो गर्न गइरहेका छौँ र यो क्रममा चाहिँ यहाँ एकजना उम्मेदवार हुनुहुन्छ चिरञ्जीव ओलीजी, उहाँ उपाध्यक्ष उद्योग पदको उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। धन्यवाद। तपाईँको उम्मेदवारी के को लागि? होइन, मेरो उम्मेदवारी म खासमा नेपालगञ्ज उद्योग वाणी सङ्घको एक कार्यकाल महासचिव भएर आइसकेपछि म निश्चय पनि त्योभन्दा माथि महासचिवभन्दा माथिको पद म आकाङ्क्षा राख्नु स्वाभाविक रह्यो र नेपालगञ्जमा मैले जुन महासचिव हुँदाखेरि यहाँका चाहिँ व्यापारीहरूले उद्योगीहरूले मलाई जुन साथ र सपोर्ट दिनुभयो र उहाँहरूका लागि जुन मैले काम गर्ने मौका पाएँ यसले मलाई अलिकति ऊर्जा पनि थप्यो। यो मानेमा ऊर्जा थप्यो कि उहाँहरूका हरेक व्यावसायिक समस्याहरूको विषयमा म प्रशासनसँग होस् या चाहिँ अन्य निकायहरूसँग कोअर्डिनेसन गर्नेदेखि लिएर दबाब दिनेदेखि लिएर नीतिगत निर्माणका सवालमा चाहिँ मैले जसरी आफ्नो भूमिका निर्वाह गरेँ त्यो निर्वाह भइसकेपछि अब उद्योगतर्फ उपाध्यक्षमा हुनुपर्छ भनेर मैले गरेको हो र मेरो उम्मेदवारी खास गरेर बाँकी जिल्लाका समग्र उद्योगी व्यवसायहरूको हक अधिकार सुनिश्चितता गर्नका लागि, यहाँका उद्योगी व्यवसायहरूका नीति निर्माण तहमा रहेका समस्याहरू समाधान गर्नका लागि, सरकारसँग पुलको काम गर्नका लागि र मैले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई महासचिव हुँदै गर्दा जसरी डिजिटलाइजेसनको एउटा चाहिँ कार्यक्रम हामीले अगाडि बढाएर चाहिँ अहिले एउटा डिजिटल नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ भएको छ, यसलाई अझ थप परिष्कृत गरेर अझ व्यवस्थित गर्नका लागि मेरो उम्मेदवारी हो।
अहिलेको अवस्था हेर्दा यो जुन प्रचार प्रसारको सामग्री हेरिएको छ यो कुनै राजनीतिक दलभन्दा निर्वाचनको त्यस्तो प्रोसेस त देखिएन, अलिक बढी देखियो कि होइन? निश्चय पनि चुनाव भन्ने बित्तिकै के हुन्छ भन्नु होला भने निर्वाचन विभिन्न मोडलका निर्वाचनहरू हुने भए नेपालको यत्रो ठुलो छाता संस्थान भएको हो नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत नेपालका 77वटै जिल्लामा जिल्ला र नगर उद्योग वाणिज्य सङ्घ भएको यो छाता सङ्गठन हो। यसको आफ्नैमा एउटा भ्यालु छ, यसको महत्त्व आफैमा छ। सो कारणले गर्दा यहाँ देखिएको यहाँको उपस्थिति हेर्दा, आज जनताको उपस्थिति हेर्दा, यहाँका चाहिँ व्यवसायहरूको सहभागिता हेर्दा निश्चय पनि यसको चार्मिङ अत्याधिक छ। र उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको छाता सङ्गठन हो र जसले हरेक वर्ष चाहिँ तपाईँको हाराहारीमा 80 देखि 85% चाहिँ तपाईँको इकोनोमिक रेभिन्यू गर्ने चाहिँ गर्छ। त्यसकारणले गर्दा यसको ठुलो महत्त्व छ। त्यसकारणले यो अहिलेको यो देखिएको हो भन्ने मलाई बुझ्छ। तपाईँ पदमा रहिरहँदा गरेको काम एउटा उदाहरण प्रस्तुत गर्नुभयो होइन? गरेपछि अबको दिनमा तपाईँको नयाँ योजना के छ? हेर्नुहोस्, म पदमा हुँदाखेरि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ डिजिटल थिएन। म सचिवालय प्रमुख भइसकेपछि अहिले सबै कामहरू तपाईँले मोबाइलबाटै गर्न सक्ने व्यवस्था गरेको छु। एउटा म महासचिव भइसकेपछि मेरो कन्सेप्टमा एउटा तपाईँको समृद्धि बाँकेका आधार भन्ने विषयमा एउटा मैले सेमिनार गरेको थिएँ, जसले बाँके समृद्ध हुनका लागि पहिलो, दोस्रो, तेस्रो, चौथो के चाहिँ चिजहरू हुनुपर्छ, के कुराहरू सम्बोधन भयो भने समृद्धि बाँके बन्न सक्छ भनेर एउटा बहस चलाएको थिएँ। त्यो अत्यन्तै नेपालगञ्जका बौद्धिक लेभलका व्यक्तित्वहरूको सहभागितामा भएको एउटा चाहिँ एक किसिमको उच्च लेभलको चाहिँ बहस थियो। यी यावत यो दुईटा भए। यस्तै यस्तै थुप्रै तपाईँको चाहिँ कोरोना कालमा हामीले गरेका चाहिँ उल्लेखनीय कामहरूका छन्। त्यो सँगसँगै चाहिँ तपाईँको यहाँका चाहिँ व्यवसायका समस्याहरूमा गरिएका कामहरू उदाहरणीय काम हुन् भन्ने लाग्छ मलाई। महासचिव हुँदाखेरि के काम छुटेको जो चाहिँ फेरि तपाईँको उम्मेदवारी आवश्यक पर्यो? हो, निश्चय पनि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा यही काम बाँकी रह्यो त्यसकारणले मेरो उम्मेदवारी हो भन्ने त होइन। तथापि हरेक वर्ष जस्तो नेपाल सरकारले जुन नीति निर्माणहरू गरेर ल्याउँछ अथवा बजेटमा चाहिँ नयाँ आर्थिक ऐनहरू आउँछन्, सो बेलामा सो आर्थिक ऐनले व्यवसायहरूलाई पारेका समस्याहरूको विषयमा त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ र त्यो सम्बोधन गर्ने क्रममा हामीले पुलको चाहिँ एउटा भूमिका निर्वाह गरेर जसरी हामीले चाहिँ सरकार र व्यवसाय बिचको एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ, त्यो हरेक वर्ष जस्तो गर्ने गर्छौँ। सोही क्रममा अहिले पनि चाहिँ त आर्थिक ऐनहरूले चाहिँ तपाईँको अप्ठ्यारो पारेका कुराहरू 5 वर्षपछि चाहिँ तपाईँको एक्सपायर भयो तपाईँको चाहिँ फर्म भने मान्नुहोस् त्यो नवीकरण नहुने व्यवस्थालाई हामीले पटक पटक भन्दै गर्दा पटक सरकारले सम्बोधन गरेका कुराहरू होस् या कोरोना कालमा तपाईँको चाहिने सरकारले आयकरमा चाहिँ 90%, 75%, 50%सम्मको जुन छुटको व्यवस्था गरेको थियो त्यो हामीले नै भनेर उद्योग वाणिज्य सङ्घले उठाएको मुद्दाले गर्दा चाहिँ त्यो सम्बोधन भएको थियो। यी यावत विषयहरू सम्बोधनका लागि मेरो त्यो त नीतिगत व्यवस्था नेपाल सरकारले गरेको छ नि, कार्यान्वयन मात्रै नभयो होला नि? होइन, कार्यान्वयन पनि भएको छ। हामीले नै भनेर नेपालभरिका सबै छाता सङ्गठनहरूले जुन चाहिँ तपाईँको निजी क्षेत्रका छाता सङ्गठन उद्योग वाणिज्य सङ्घहरू छन्, त्यसो भए जित्ने आधार के तपाईँको? होइन, मेरो जित्ने आधार यता जनताको मेरो तपाईँको चाहिँ समावेशी टिम भनेको नेपालगञ्जमा लामो समयदेखि एक छत्र तपाईँको चाहिने व्यवसायहरूका समस्या समाधान गर्नका लागि लागिरहेको समूह हो। त्यो समूहमा म आबद्ध छु। त्यो समूहमा नेपालगञ्जमा एकदम एउटा चाहिँ ऊर्जावान अत्यन्तै बौद्धिक लेभलका व्यक्तित्वहरूको सहभागिता छ र उहाँहरूले त यहाँ बस्दा उपयुक्त हुन्छ भन्नुभयो र सो क्रममा मेरो उपाध्यक्षमा उम्मेदवारी भएको हो उद्योगतर्फ। धन्यवाद समय दिनुभयो। हस्, धन्यवाद तपाईँलाई पनि धन्यवाद। मेरो नाम शकील अहमद जसगल, म एउटा जडीबुटी उद्योगी र अरू पनि यो सुनको व्यापारी पनि। तपाईँ उम्मेदवार कि मतदाता? म मतदाता। कस्तो व्यक्ति छान्दै हुनुहुन्छ? म अब यो हो कि अब यो उद्योग व्यापार सङ्घमा अलिकता जुन यो विगतमा जुन अलिकता कमजोरी भएको छ त्यो कमजोरी बताइदिनुहोस् न। कमजोरी भएको जुन व्यापारीको समस्यालाई अलिकता जुन हाम्रो यो नेतृत्वले गरेको छ त्यसमा अलिकता व्यापारीहरूले सन्तुष्ट भएको छैन। त्यसले गर्दा अलिकता यो सक्रिय व्यापारीलाई यो, किनकि यो व्यापार सङ्घ भनेको एउटा व्यापारिक संस्था हो, व्यापारिक हक हितको लागि हो। यदि व्यापारिक हक हितको लागि यदि नेतृत्वले काम गर्न सक्दैन भने मेरो विचारमा त्यसको कुनै किसिमको व्यापार सङ्घको काम केही छैन। यदि व्यापारिक हक हितको लागि यदि काम गर्न सक्छ भने हाम्रो नेतृत्व
भने त्यो व्यापारीको हितको लागि हो। व्यापारीको कुनै समस्या या कर सम्बन्धी समस्या, प्रशासनमा समस्या, कुनै किसिमको व्यापारिक समस्या छ भने त्यसमा यो व्यापारिक नेतृत्व, यो व्यापार सङ्घको नेतृत्वले यदि गर्न सकेन भने त्यसको कुनै किसिमको काम छैन। त्यसले गर्दा यो विगतको जुन हाम्रो कार्यकाल थियो त्यसमा अलिकता व्यापारीहरूले यहाँ नेपालगञ्जको व्यापार अलिकता सुकिएको छ भने यो नेपालगञ्जको व्यापारीहरूले कसरी प्रोत्साहित गर्न सक्छ भने त्यसमा केही गर्न सक्छ भने त्यसमा हामी यो अलिकता हामी आशावान छौँ कि अब यो आउने नेतृत्वले केही व्यापारिक हकितको लागि नेपालगञ्जको व्यापारिक विकासको लागि केही गर्न सक्छ भने सायद हामीले त्यही त्यसमा हामी गरेको हौँ। अहिले त निर्वाचन राजनीतिक दल जस्तो निर्वाचन वा मानिएको निर्वाचन स्थानीय तहको निर्वाचन जस्तो भइरहेछ। यहाँ तपाईँ कस्तो छनौट गर्ने क्रममा राजनीतिक दललाई प्राथमिकता दिने कि राम्रो व्यक्तिलाई कसरी प्राथमिकता दिने? नै मेरो विचारमा यो व्यापारिक इलेक्सन हो, यो व्यापारीको हकितको लागि हो। यसमा जुन राजनीतिक यसमा जुन समावेश भएको छ हामी त्यसमा सपोर्ट गरेको छैन। हामी यो व्यापारिक हकितको लागि जुन नेतृत्व, यदि राम्रो मान्छेले नेतृत्व, हामीले पार्टीसँग हाम्रो केही कुरा छैन। हामीले यो जुन राजनीतिकको कुरा हुन्छ अथवा कुनै किसिमको स्थानीयको कुरा हुन्थ्यो भने त्यो अर्कै कुरा हो। तर यो व्यापार सङ्घको नेतृत्व हो। यो व्यापारिक हकितको लागि जुन राम्रो नेतृत्व हुन्छ भने राम्रो मान्छेको हुन्छ भने पार्टीसँग हाम्रो कुनै किसिमको जुन यसमा यो अलिकता समावेश भएको छ त्यसबाट अलिकता त्यो हामी त्यसमा हाम्रो त्यो समर्थन छैन। नेताहरू भोटरसँग भोट माग्न जाँदाखेरि केही प्रेसर त गरेन? नै त्यस्तो कुनै किसिमको केही कुरा छैन, कुनै किसिमको त्यस्तो कुरा आएको छैन। भनेपछि अब राम्रा मान्छे छान्नुहुन्छ? पक्कै हामीले त्यही छान्ने कुरा छ। अब यो हामी त्यसमा कति सफलता हुन्छ त्यो कुरा अब आउनेवाला दिनमा। ओके, धन्यवाद समय ल। ओके, थ्याङ्क यू, धन्यवाद। अहिले यहाँ हामी हेर्न सक्छौँ लाइन बाई लाइन चाहिँ भोट माग्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। जो मतदाता आउनुहुन्छ उहाँसँग मोटिभेसन पनि गर्नुहुन्छ। के छ अहिले? नमस्ते, मेरो नाम प्रचण्ड जेसी, म देउराली भान्सा घरको सञ्चालक। यतिखेर चाहिँ नेपालगञ्जमा एकदम उल्लासमय छ। व्यापारीहरूको सङ्गठन चाहिँ उद्योग वाणिज्य सङ्घको चुनाव चाहिँ करिब अन्तिम चरणमा आइसकेको छ। व्यवसायहरूमा एउटा चुनावको चाहिँ माहौल चाहिँ एकदमै तातिरहेको छ। त्यसमा पनि तपाईँको सबै समर्थक पनि कस्तो नेता चाहदै हुनुहुन्छ? एकदम म चाहिँ एउटा भोटर पनि हो, समर्थक पनि हो। अब विगतदेखि समावेशी प्यानलले चाहिँ राम्रै कामहरू गरिरहेको हुनाले अनि प्लस चाहिँ समावेशी प्यानलमा राम्रा व्यक्तिहरू चाहिँ छानेको हुनाले, जस्तो युवा, अहिले यहाँ मैले चाहिँ तपाईँलाई फोटोमा देखाइरहेको छु, युवा व्यवसायको अहिले युवाबाट परिवर्तन सम्भव छ, युवालाई चाहिँ चान्स दिनुपर्छ भन्ने हेतुले युवालाई पनि समर्थन गरेको हुनाले म युवा व्यवसायलाई समर्थन गरेको, समावेशी प्यानललाई समर्थन गरिरहेको छु। धन्यवाद। थ्याङ्क यू। धन्यवाद। अहिले अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ, तपाईँको जित्ने आधार के? मैले यसभन्दा अगाडि पनि धेरै पटक भनिसकेको छु, मेरो मुद्दा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई उद्योगी व्यवसायीहरूको एउटा विश्वसनीय सङ्गठन बनाउने हो। जुन कि अहिलेको अवस्थामा कस्तो छ भने चाहिँ विगतको जुन कार्यसमितिहरू छन्, यसभन्दा अगाडिका कार्यसमितिहरू छन्, उनीहरूको क्रियाकलापले गर्दा उद्योगी व्यवसायहरूले उद्योग वाणिज्य सङ्घले विश्वास गर्ने अहिले छोडिसकेका छन् कि उद्योग वाणिज्य सङ्घ व्यवसायहरूको संस्था हो भनेर पनि उनीहरूले विश्वास गर्न छोडिसकेका छन्। त्यस कारणले मैले भन्ने गरेको छु कि मेरो उम्मेदवारी उद्योग वाणिज्य सङ्घलाई माथि उठेको विश्वास, जुन व्यापारीहरूको विश्वास छ, व्यवसायीहरूको विश्वास छ, त्यसले पुनः स्थापित गर्नको लागि मेरो उम्मेदवारी हो। नम्बर 1। अर्को कुरा के छ भनेपछि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ जुन एउटा पार्टीको क्लब बनाएर राखेका छन् साथीहरूले, त्यो क्लबबाट निकालेर व्यवसायीहरूको संस्था, एउटा विश्वसनीय संस्था, व्यापारीको साझा संस्था बनाउनको लागि हो। त्यस कारणले म ढुक्क छु कि यसपालि 10-10 वर्षको जुन एउटा दुरावस्था जुन उहाँहरूले व्याप्त गर्नुभएको छ उद्योग वाणिज्य सङ्घभित्र, धाँधली र रकमले चाहिँ भोटर बनाउने, किन्ने, त्यो प्रथाको पनि अन्त हुनुपर्छ र त्यो सुधारको लागि नै मेरो उम्मेदवारी हो। यस्तो हरेक पटक अध्यक्षहरूले भन्ने नै यही शब्द हो, भने नयाँ परिवर्तन के गर्नुहुन्छ? मैले अघि नै भनिसकेँ नि बाबा, उद्योग वाणिज्य सङ्घलाई माथि व्यापारीहरूको उठेको जुन विश्वास छ त्यसले पुनः स्थापित गर्नको लागि मेरो उम्मेदवारी 1। अर्को, चुनावको बेलामा पैसाले भोटर किनेर जुन फेक भोटरहरू तपाईँको अव्यवसायीलाई, बिना व्यवसायले व्यवसाय बनाएर तपाईँको त्यो फेक आधारमा, फेक नागरिकताको आधारमा, फेक प्रमाणपत्रको आधारमा भोटर बनाउने अनि आएर यहाँ धाँधलीबाजी गरेर चुनाव जित्ने, त्यसपछि गएर आफ्नो राजनीतिक प्रोफाइल बनाउने। अहिलेसम्म विगत 2 कार्यकालदेखि राजनीतिक उद्योग वाणिज्यसँग त्यही भइरहेको छ कि त्यस कारणले उद्योगी व्यवसायहरूले अहिले स्पष्ट रूपमा परिवर्तन चाहेका छन् र यसपालि नेतृत्व परिवर्तन हुन्छ, त्यसमा म ढुक्क छु। कुनै समस्या छैन अहिले त? बिल्कुल कुनै समस्या छैन। धन्यवाद। तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी आदरणीय उद्योगी तथा व्यवसायीहरूको समृद्धि र चाहिँ व्यवसायीहरूको हकितको लागि चाहिँ मेरो उम्मेदवारी हो। जित्ने आधार के? जित्ने आधार के भने हाम्रो यो समावेशी प्यानलबाट म महासचिव पदको उम्मेदवार हो र समावेशी प्यानलमा अहिले आम उद्योगी व्यवसायीहरूको एउटा धेरै ठुलो चाहिँ उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ र त्यसमा अब मेरो मात्रै पर्सनल जित्ने आधार के भन्नुहुन्छ भने म एउटा कार्य समितिको सदस्य हुँदै गर्दाखेरि मैले आफूले गरेका कामहरूको हाम्रा आदरणीय उद्योगी व्यवसायीहरूले चाहिँ त्यो देख्नुभएको छ र मैले आफूले गरेका काममा उहाँहरूले चाहिँ इमान्दारीपूर्वक काम गर्छ भनेर उहाँहरूले चाहिँ विश्वास गर्नुभएको छ। मेरो आधार त्यही हो। नयाँ परिवर्तन के ल्याउनुहुन्छ? नयाँ परिवर्तन धेरै ल्याउनु पर्ने चिजहरू धेरै छ। अहिले हामीले हेरिराखेका छौँ यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा जसरी अहिले 7वटा पालिकाको व्यवसायीहरू हामीले यहाँ संलग्न गराएका छौँ। कोलपुरको बाहेक 7वटा पालिकाका व्यवसायीहरू यहाँ संलग्न हुनुहुन्छ र यो हामीले असाध्य धेरै व्यवसायीहरूलाई यहाँ भित्राउनु पर्ने छ। तर भित्र्याएर पनि व्यवस्थित तरिकाले उहाँहरूको व्यवस्थापन गरेर हामीले यसलाई चाहिँ क्रियाशील गर्ने चाहिँ हामीले एउटा नयाँ परिवर्तनको कुराहरू त्यसरी ल्याउँदैछौँ। धन्यवाद समय दिनुभयो। हस्, धन्यवाद। कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ, तपाईँको जित्ने आधार के? जित्ने आधार आम उद्योगी व्यवसायहरू उर्लेर आउनु भएको छ। एकदम उल्लासपूर्ण वातावरण, यस्तो गर्मी पानी यस्तो हुँदा गर्मी पनि त्यत्तिकै छ, पानी पनि त्यस्तो वर्षा भएको छ। व्यवसायहरू उर्लेर आउनु भएको छ। नेतृत्व चेन्ज गर्नुपर्छ, नेतृत्व युवाले गर्नुपर्छ, नेतृत्व गर्न सक्ने व्यक्तिले गर्नुपर्छ भन्ने किसिमको एउटा आवाजका साथ व्यवसायहरू उर्लेर आउनु भएको छ। यही नै जित्ने आधार हो। भनेपछि विगतको अध्यक्षले गर्न नसकेको काम नयाँ चिज के ल्याउनुहुन्छ? हामी तुरुन्तै नयाँ भन्नाले ठ्याक्कै यही गर्ने भन्ने हामीले व्यापारीको लागि समस्या जे पर्छ हामी त पुरै गर्छौँ। व्यवसायको लागि हामी पहिला त जो अहिले भन्सारको जुन समस्या छ 100 रुपियाँको जो भन्सारको समस्या आइरहेछ यो समस्या समाधान गर्नुपर्छ। सबैभन्दा माथिको सबै भन्सार हुनुपर्छ र यी छोटी भन्सार जो बन्द भएका छन् यी छोटी भन्सारलाई तुरुन्तै सञ्चालनमा ल्याउनुपर्छ। सरकारलाई हामी यो दबाब दिन्छौँ र यो तुरुन्तै सञ्चालन गर्न लगाउँछौँ। हामी दक्षिणतिरका छोटी भन्सारहरू सबै सञ्चालनमा ल्याउँछौँ र जसले गर्दा हामीलाई चाहिँ राजस्व कलेक्सन भन्सार कलेक्सन गर्नमा राम्रो होस् र 100 रुपियाँभन्दा माथिको सबै चिजहरू भन्सारमा जाओस् र राज्यलाई पनि सहज बनोस् त्यो वातावरणमा लैजान चाहन्छौँ हामी। अहिलेको जुन मतदाताको विश्वासका कुरा गर्नुभयो नि त, मतदाता त आउँछ नि, मतदाता सबै हो। अहिले जित्ने आधार एउटा त व्यक्त गर्नुभयो। साँच्चीकै अहिलेको यो निर्वाचन हेर्दाखेरि राजनीतिक दलको निर्वाचन जस्तो देखियो त? यो तपाईँहरूले देख्ने, तपाईँहरूले कति ध्रुव शक्ति कति ग्राउन्डमा कति जानुभयो भन्ने कुरा हो। आज यहाँ व्यवसायका नेताहरू बाहेक को देख्नु भएको छ? कुनै पार्टीको नेताहरू आएछन्? यहाँ सबै व्यवसाय आएछन्, व्यवसायका नेतृत्वहरू आएछन्। व्यवसायहरू काहीँ न काहीँ गणतन्त्र आएको मुलुकमा कोही न कोही जोडिया हुनसक्छ। त्यो त कोही अछुतो छ भन्ने मलाई लाग्दैन। नेपालको कन्टेन्समा कोही अछुतो छैन। तर चिज के भन्दा यहाँ व्यावसायिक भन्दा बाहिरको नेतृत्व गर्ने त्यहाँ यस्तो नेता आएको जस्तो मलाई फिलिङ भएको छैन। यहाँ कोही नेता छैन, यहाँ सबै व्यवसायका लिडरहरू छन्। शुभकामना छ। थ्याङ्क यू, धन्यवाद। सम्पूर्ण उद्योग व्यवसायलाई अहिले अब असाध्यै सहज ढङ्गले तपाईँहरू आउनुहोस्। यो उल्लासमय वातावरणमा तपाईँहरू आएर आफ्नो अमूल्य मत चाहिँ तपाईँहरू गर्न सक्ने व्यक्तिलाई दिएर जानुहोस् र समावेशी प्यानलले तपाईँहरूले चाहेका सबै चिजहरू पुरा गर्नको लागि हामी तयार छौँ। यो टिमलाई जिताउनको लागि तपाईँहरू आइदिनु हुन धन्यवाद। सबै उद्योग व्यवसायहरू आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। दर्शकबिन हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन आज मतदान हुँदैछ। मतदान भइरहँदा अहिलेको अध्यक्ष हुनुहुन्छ चुन्ना अब्दुल वाहिद मन्सुरी। उहाँ अब नयाँ निर्वाचन हुँदैछ। उहाँले खास गरी नेपालगञ्ज उद्योगिक व्यवसायहरूलाई के सन्देश दिन चाहनुहुन्छ र उहाँको व्यवस्थापन आज यहाँ निर्वाचन प्रक्रियामा उहाँ पनि एउटा नेता नै हो व्यापारीको। उहाँहरूको व्यापारीहरू भोट हाल्दाखेरि उहाँले आउने जाने पार्किङका लगायतका समस्याहरू हामी बाहिर हेऱ्यौँ। त्यो सन्दर्भमा उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो छ यो व्यवस्थापन तपाईँको? व्यवस्थापन ठिक छ, हामीले प्रक्रिया मिलाएका छौँ। व्यापारी चाहिँ आउनुहुन्छ, पार्किङ छैन, पार्किङको पैसा तिर्नुपर्ने रहेछ, ट्याक्स पनि तिर्नुपर्ने, पार्किङ तिर्नुपर्ने रहेछ। पार्किङ व्यवस्था हामीले गरेका छैनौँ। यो पार्किङ गर्नुपर्छ त नेता हो। सुन्नु भोट मात्र लिने तपाईँ बोल्ने मौका त दिनुहोस् हजुर। सबै तपाईँ बोल्नुहुन्छ भने सबै बोल्नुहोस्, एकैचोटिमा बोलाउँला। पार्किङको व्यवस्था चाहिँ अब यो रामलीला मैदानमा भएको छ। यता गाडी ल्याउन दिएको छैन, मोटरसाइकल स्कुटीहरू ल्याउन दिएको छ। अब पार्किङको उतै चाहिँ हामी छ त्यो व्यवस्थापन चाहिँ ट्राफिक
प्रहरीले चाहिँ भन्नु उहाँले मिलाउनु भएछ, उहाँसँग हिजो मिटिङ पनि भएको थियो, उहाँले म मिलाउँछु सर, तपाईँ चिन्ता नलिनुहोस्। व्यवसायले हामीले पैसा तिर्नु परिरहेको छ, दुःख भयो भन्छ। अब त्यो होला, त्यो मलाई त अहिले आएन, गुनासो आएपछि त्यसको पनि सल्भ गरौँ। भर्खर तपाईँले भन्नु कसैले अहिलेसम्म भनेको छैन। म बिहान भित्र यहाँ कोठामा बसिरहनु भएको छ? 7 बजीदेखि यहीँ छु, कोठामा भेटेको छैन। म बाहिर पनि गएको छु, दुईचोटि बाहिर गएँ, बाहिर टेन्ट लगाएको थिएँ, त्यो टेन्ट लगाएँ, धेरै गुनासो आयो, गर्मी बढी भयो, टेन्ट लगाइदिएँ। त्यसपछि धेरै भोटरहरू बाहिर छन् भनेर गुनासो आयो, म आफै गएर घुमिसकेपछि त भोटर छैन, समर्थकभरि छन्। म गएर आएँ, अनि भित्र अब के भइरहेछ, यो भित्र पनि गएँ, निर्वाचन कसरी भइरहेछ सिस्टममा छ। अब सानो सानो त्रुटि पनि हुन्छ, नहुने होइन, 100मा। अनि यो निर्वाचनको व्यवस्थापन के कस्तो भइरहेछ? अहिले मतदाताहरू भोट हालिराख्नु भएको छ, त्यहाँ भित्रको सिचुएसनहरू के कस्तो छ? सबैलाई सहज छ भोट हाल्नमा? कुनै अप्ठ्यारो त भएको छैन? भोट हाल्न त कुनै पनि अप्ठ्यारो भएको छैन। त्यहाँ 13वटा बुथ छ, एउटा बुथमा चाहिँ 12वटा बुथ सबैको लागि, त्यो 13औँ बुथ चाहिँ एसोसिएट र वस्तुगतको। अहिलेसम्म चाहिँ एउटा बुथमा 6 जनाले भोट हाल्न पाउँछन्। बिस्तारै सबैलाई 2 मिनट 3 मिनटमै चाहिँ क्लियर भइरहेको छ। भित्र राम्रो छ, हाम्रो निर्वाचन आयोगले राम्रो मिलाउनु भएको छ, व्यवस्थापन राम्रो गर्नुभएको छ, र उम्मेदवारहरूलाई यहाँ फिल्डमा राखिएको छ। भोटरहरूलाई मात्रै त्यहाँभित्र पस्न दिएको छ, जो भोट कार्ड भोटर आइडी देखाएर मात्रै आइराखेका छन्। अनि भोटर आइडी जसको छैन, उद्योग वाणिज्य सङ्घ बिहान आज 8 बजीदेखि खुल्ला छ। कसैको मिस भएको छ अथवा हराएको छ भोटर आइडी, विदिन 30 सेकेन्डदेखि 1 मिनटमा भोटर आइडी हामीले त्यहाँ बनाउने स्टाफहरू बसालिराखेका छौँ। कोही पनि यो नहोस्, मैले भोटर आइडी नभए पनि नागरिकताले पनि भोट हाल्न पाइन्छ? नागरिकताले सूचनाहरू छ, त्यो अहिले पछि हुन्छ। अहिले चाहिँ हामीले भोटर आइडीलाई प्राथमिकता दिएछौँ। अहिले चाहिँ भोटर आइडी जसो छैन, 1 मिनटभित्रै 30 सेकेन्डभित्र भोटर आइडी बनाइराखेका छौँ। फेरि अब हेरौँला, अहिले चाहिँ अब भोटर आइडी एकदमै बन्नै सक्ने अवस्था भएन भने नागरिकताबाट पनि भोट आउँछ। के छ भने नागरिकताबाट त्यसको नम्बर पत्ता लगाउन गाह्रो हुन्छ। हेर्नुहोस्, किनभने नागरिकतामा नाम मात्रै लेखेको हुन्छ, फर्मको नाम पनि लेखेको हुँदैन, सिरियल नम्बर पनि लेखेको हुँदैन, क्रम सङ्ख्या नम्बर पनि लेखेको हुँदैन। त्यस कारणले हामीले खोज्न गाह्रो हुन्छ। आइडीमा के हुन्छ भने क्लिक गर्ने बित्तिकै साट्टै उसको बायोडाटा आउँछ, अनि तुरन्त हामीले पठाएर दिन्छौँ। किनभने 5000 हराने भोटरहरू छन्, उहाँलाई सुविधाको लागि हामीले त्यस्तो भएको हो। नागरिकताले पनि हाल्न पाउँछ, नहाल्न पाउने होइन। तर अहिले कार्ड बनिरहेछ, यहाँदेखि 5 मिनटको बाटो छ, उद्योग वाणिज्य सङ्घ 1 मिनटमा कार्ड आउँछ, त्यो कार्ड लिएर आउँछ, तपाईँले नै सजिलो हुन्छ। नत्र त्यहाँ 1 घन्टा बस्नुपर्छ, आधा घन्टा लाग्न सक्छ, त्यो खोज्न चाहिँ गाह्रो हुन्छ। त्यस कारणले हामीले सबैलाई भनेछौँ कि चाहिँ भोटर आइडी जुन हाम्रो छ त्यो लिएर आउनुहोस्, त्यसले चाहिँ एकदम फास्ट काम हुन्छ। अहिलेको अब तपाईँ यो निर्वाचन हुँदैछ, अब तपाईँ बिदा पनि हुँदै हुनुहुन्छ, लगभग एक प्रक्रिया सुरु भइसकेको छ, कस्तो महसुस हुन्छ? उद्योग वाणिज्यसँग हाँगेको झन्डै आफ्नो कार्यकाल तपाईँले सिद्ध्याउनु भयो, यो सिद्ध्याइरहँदा कस्तो महसुस अनुभूति भइरहेको छ? राम्रो अनुभूति भइरहेको छ, राम्रो कार्यकाल बित्यो। किन रमाइलो भन्दा पनि व्यापारीको उद्योगीको काम गर्न पाइयो। कार्य समितिमा कहिले पनि विवाद भएन, किनभने विगतको 4वटा कार्य समितिमा म त्यहीँ थिएँ, 5औँ कार्य समितिमा म अध्यक्ष भएँ। 4वटा कार्य समिति मैले देखेछु कति विवाद हुन्थ्यो, कति हुन्थ्यो, धेरै कार्य समिति बैठकहरूमा विवाद हुन्थ्यो। तर यसपालि चाहिँ 3.5 वर्षमा कार्य समिति बैठकमा एक ढिक्का भएर हामीले काम गरेछौँ, कहिले पनि विवाद भएन। सरल अवस्थामा, हुन त मेरो बानी सरल छ सबले भन्थे, तर कार्य समितिमा पनि जति अरू प्यानलबाट जितेर आउनुभयो त्यो सबले एक ढिक्का भएर हामीले काम गऱ्यौँ। हाम्रो कार्य समिति सफल कार्य समितिमा भन्छौँ। चुन्ना अब्दुल वाहिद मन्सुरी चुन्ना चाहिँ सरल सहज व्यक्तित्व हो भनेर, अनि कूटनीतिक नियोग सिस्टमबाट धेरै अगाडि बढ्ने व्यक्ति हो, एकै लटमा चाहिँ चुनाव जित्ने, एकै लटमा पनि केन्द्रीय सदस्य हुने मान्छेले होइन। त्यो त माया हो, तपाईँहरूको माया हो। यहाँ मैले जुन काम गरेँ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष रहँदा मैले जुन काम गरेँ, तपाईँले माया यति गरिदिनु भयो कि काठमाडौँ बसेको मान्छे, पर्वतमा बसेको मान्छे, ताप्लेजुङमा बसेको अध्यक्षहरू त्यो हेर्नुभयो, यो मान्छे राम्रो छ, यो मान्छे राम्रो काम गरिरहेछ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको। त्यस कारण मलाई गाह्रो भएन, म उहाँहरूसँग भेट्दाखेरि मलाई परिचय दिनु भएन। यो तपाईँहरूले गर्दा हो। यो पत्रकार साथीहरू जुन थिए 3.5 वर्षमा मलाई धेरै चाहिँ साथ दिएका छन्। त्यसपछि हाम्रो पूर्व अध्यक्षहरू हामीसँगै थिए। नेपालगञ्जका कुनै पनि पार्टीका कुनै पनि नेताहरू, कुनै पनि व्यवसायहरू मेरो विपक्षमा थिएनन्। मैले चुनाव लड्दा हरेकले आफ्नो तहतबकाबाट अध्यक्षहरूलाई फोन गरेँ, त्यस कारणले मैले जितेको हुँ। मेरो एक्लै प्रयासले मैले जितेको होइन, यसमा धेरैजनाको हात छ। सबभन्दा बढी 3.5 वर्षसम्म मिडियाले जुन मैले गरेको कामहरू उहाँले देखाइदिनु भयो, त्यसमा सबभन्दा ठुलो हात उहाँको। त्यसले गर्दा मैले आफ्नो पहिचान बनाउन सफल बने। किनभने अब मेरो त न मर्यो नाता न गोता 117 वटा चाहिँ
भोटर थिए महासङ्घको चुनाव लड्दाखेरि त्यसमा म मात्रै एउटा आफ्नो समुदायमा थिएँ मेरो कोही नातागोता थिएन नातागोता भनेको यहाँको अध्यक्षहरू यहाँको जुन साथीहरू मेरो थिए यहाँको पत्रकार मित्रहरू थिए उनले चाहिँ राम्रो रिस्पोन्स गरिदिए त्यस कारण मेरो पहिचानमा मैले चुनाव जितेँ अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा के भन्न चाहन्छु भने अहिले यहाँ भन्न चाहन्छु अहिलेसम्म जुन भोट हाल्न आउनु भएको छैन व्यापारी साथीहरू आउनुहोस् अहिले खाली पनि छ त्यति भिड पनि छैन पानी पनि परेको छ आउनुहोस् आफ्नो चाहिँ भोटर आइडी लिएर आउनुहोस् भोटर कार्ड लिएर आउनुहोस् र आफ्नो मतदान अधिकारलाई प्रयोग गर्नुहोस् धन्यवाद धन्यवाद सर धन्यवाद तपाईँलाई पनि आज मलाई 2 शब्द भन्ने मौका जुन दिनुभयो त्यसका लागि बेस थ्याङ्क यू सो मच जी सो हामी सुरु गर्दै थियौँ खास गरी आज यो दिनभरिको अपडेट र निर्वाचन उद्योग नेपालगञ्ज उद्योग वाणिज्यसँग निर्वाचन के कस्तो हुँदैछ म र मेरो सहकर्मी प्रहलाद विश्वकर्मा हामीसँगै दुवैजना आज जी सो विशेष रिपोर्टिङकै क्रममा थियौँ फिल्डमै थियौँ यो कार्यक्रम सुट गरिरहँदा अब हामी बिट मार्ने बेला भएको छ त्यसै क्रममा आज हामीसँग पूर्व मन्त्री लुम्बिनी प्रदेशका पूर्व वन मन्त्री र अहिले मान्य दुर्गा प्रसाद चौधरी हामीसँग हुनुहुन्छ उहाँ पनि यही निर्वाचन स्थलमै भेट हुनुभएको के उहाँ भोट हाल्न आउनु भएको छ राप्ती सोनारी पनि भोट हाल्नेको क्षेत्र पर्छ र उहाँ चुनाव लडेको क्षेत्र पनि हो उहाँ पनि भोट हाल्न आउनु भएको छ कि के हो त्यो सन्दर्भलाई जोडेर उहाँलाई यहाँ भेट हुँदाखेरि के छ अवस्था त्यो पनि बुझ्न म चाहेँ स्वागत छ तपाईँलाई धन्यवाद आशिषजी कस्तो तपाईँ आज चाहिँ सबै नेताहरू मान्य मन्त्री पूर्व मन्त्री यस्तो यो चुनाव चाहिँ पुरै देशकै मलाई लाग्छ एउटा सिनारोको रूपमा यो चुनाव हुँदैछ जस्तो लाग्यो राजनीतिक दलको चुनाव हो कि उद्योग व्यापारीको चुनाव हो भने मतदाताले नै प्रश्न गरिरहेको अवस्थामा म त जम्मै नेताहरूलाई भेटेँ आज तपाईँ पनि यहाँ होइन एकदम राम्रो कुरा हो तपाईँले भनेको कुरा यो उद्योग व्यापारीहरूकै चुनाव हो यो दलको चुनाव होइन दलको सामान्य यसमा समर्थन रहने कुरा आफ्नो ठाउँमा छ मैले चाहिँ आज म किन आएको भन्दाखेरि यो मध्यपश्चिमको एउटा राजधानी आर्थिक राजधानीको एउटा केन्द्रको रूपमा हामीलाई नेपालगञ्जलाई चिन्छौँ यहाँको चुनावले के माने राख्छ यो व्यवसायहरूले आफ्नो अहिले आर्थिक राजधानी भनिरहँदाखेरि यसको नेतृत्व गर्ने लिडरसिप गर्ने मान्छेहरूको बिचमा अथवा त्यो लिडरसिप छान्ने मतदाताहरूको बिचमा बनिरहेको छ भनेर यो चाहिँ बुझ्नलाई मात्रै आएको यो दलको हिसाबले म चाहिँ आएको होइन यहाँ आउँदाखेरि फेरि एउटा के हुन्छ नि यस्तो खास बेलामा कयौँ हाम्रो जनप्रतिनिधिहरूलाई गुनासो हुन्छ कतिपय बेलामा जनप्रतिनिधि भइसकेपछि धेरै मान्छेहरूसँग भेट भइराखेको हुँदैन यस्तो ठाउँमा गइसके पछाडि एकै दिन धेरै महिना लागेको भेटघाटलाई चाहिँ एकै दिनमा हामी भेट्न सक्छौँ त्यस कारणले यहाँ साथीहरूसँग यसो हेलवाई हुन्छ भेटघाट हुन्छ भन्ने हिसाबले आएको र यो मूलत यो आर्थिक राजधानी मैले अघि नै पनि भने आर्थिक केन्द्रको रूपमा लुम्बिनी प्रदेशको एउटा केन्द्रको रूपमा भइरहेको यो चुनावलाई अब हामीले अलि ध्यानपूर्वक के भइरहेको छ भने चासो लिएर यहाँसम्म आएको तपाईँको क्षेत्रमा पनि व्यापारी व्यवसायहरू हुन्छ उहाँ पनि मतदान गर्न आउनु भएको छ यही बेलामा तपाईँ अघि नै भन्नुभयो यो अवसर हो मेरो लागि बोनसै भयो कि के हो त्यही नै भन्नुपर्छ मैले चाहिँ धेरैजना साथीहरूसँग भेट्ने मौका पाएँ अझ तपाईँहरूको यो टेलिभिजनले त मलाई के मौका दियो भन्दाखेरि बाटोमा हिँड्दाखेरि धेरैजना साथीहरूसँग भेट्न पनि छुटेको थियो होला उहाँहरूले पनि हेरिदिनुहुन्छ यहाँ आउनु भएको थियो हाम्रो जनप्रतिनिधि भनेर उहाँहरूले पनि हेरिदिनु होला भयो होला होइन त्यसो हुँदाखेरि तपाईँहरूलाई त झन् विशेष धन्यवाद दिन चाहन्छु यो अवसरमा यो चुनाव चाहिँ वास्तवमा व्यवसायको चुनाव हुँदैछ अघि चाहिँ भन्नुभयो राजनीतिक चुनाव होइन यो व्यवसायिक चुनाव नितान्त यो तपाईँ एउटा नेपाली नागरिकको हिसाबले यो चुनावलाई कस्तो रूपमा हेर्नु भएको छ यो खास गरी अहिले दलहरू पछाडि यसको ब्याकग्राउन्डमा छन् नै तपाईँहरूले भनेको कुरा इङ्गित गरिसक्नु भएको छ दलहरूले अलिअलि चासो त लिन्छ नै त्यो आस्था राख्नु पनि स्वाभाविकै कुरा हो तर यसमा अहिले व्यापारीहरूले व्यवसायी साथीहरूले गरेको एउटा पहल कदमी चाहिँ राम्रो के लाग्छ भन्दाखेरि हुन त यो गठबन्धन भन्ने ढङ्गले परिभाषित नगरिदिनु होला मिलेर एउटा खालको होइन सबै चाहिँ मिलेर जाउँ है भन्ने खालको एउटा म्यासेज दिन जुन खोजिराख्नु भएको छ विभिन्न दलमा आस्था राख्नुहुन्छ होला थाहा छैन होइन त्यो चाहिँ व्यक्त गर्नुभएको छैन बाहिर तर भित्र चाहिँ के छ भन्दाखेरि व्यवसायीहरू विभिन्न दलमा आस्था राखे पनि व्यवसायको हक हितको लागि एकै ठाउँमै हुनुपर्छ है भन्ने खालको म्यासेज जसरी दिइराख्नु भएको छ र जस्तै प्यानलाइज भनौँ अथवा कि एउटा व्यवसायी साथीहरूको टिम बनाएर अगाडि बढिराख्नु भएको छ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि उहाँहरू व्यवसायी साथीहरूको हक हितको लागि समग्र पक्षलाई सम्हाल्न र समेट्न खोजिराख्नु भएको छ भन्ने एउटा म्यासेज दिइरहेको छ यस हिसाबले हेर्दाखेरि यो चुनाव भइरहेको कुरालाई मैले एकदम राम्रो उत्साहित माहौलमा यो भइरहेको छ र हामीले पनि केही प्रेरणा र शिक्षा लिनुपर्छ भन्ने हिसाबले बुझिरहेको छु तपाईँ नेपाली जनताको जनप्रतिनिधि हुनुहुन्छ व्यवसायीको चुनावमा हाम्रो कि राम्रो
मतदान हुँदैछ के लाग्छ तपाईँलाई? तपाईँ पनि आकलन त गर्नु होला पक्कै पनि। म त आज मुस्किलले यो मतदान मैले किन भनिसकेँ, म साथीहरूसँग भेटघाट पनि हुन्छ, यसो के भइरहेको छ माहौल भनेर बुझ्नलाई आएको थिएँ। तर यहाँ आउँदाखेरि उहाँहरूको अहिलेसम्मको मेहनत जुन प्यानल वाइज उहाँहरू गइराख्नु भएको छ, उहाँहरूको मेहनतले के देखाइसकेको छ भन्दाखेरि अब हुन त यहाँ उम्मेदवार भएका साथीहरूले बाटोदेखि लिएर यहाँसम्म आउँदाखेरि भोट मागेको हामीलाई पनि भोट माग्नुभयो धेरैजनाले होइन, त्यसो चाहिँ गर्नुभयो। तर के देखिन्छ भन्दाखेरि मतदाताहरू जो चाहिँ व्यवसाय आफ्नो लिडर छान्दै हुनुहुन्छ उहाँहरूले एउटा माइन्ड सेट गरिसक्नु भएको जस्तो भान पाउँछु मैले। किनकि आफ्नो घरबाट निस्किँदाखेरि नै यो प्यानलमा अथवा यो मान्छेलाई भोट दिन्छु भनेर उहाँले मनसाय बनाएर आइराखे जस्तो उहाँहरूले दिन खोजेको पर्चाहरू अथवा जुन पोस्टरहरू जुन भोटको अपिल गरिराख्नु भएको छ उहाँहरूको मनोविज्ञान चाहिँ यसलाई दिन्छु, मान्छे को हो भन्ने खालको देखिन्न, यसलाई दिन्छु भन्ने। किनकि यो एउटा सचेत तबका पनि हो, यो व्यवसाय भनेपछि अगुवा तबका हो। त्यसपछि राम्रो आउँछ, हाम्रो होइन राम्रै आउँछ मलाई लाग्छ। यो काबिल टिमहरू छन्, अब मैले यो नै भन्ने कुरा त भएन। जो प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरू लिडरसिप गर्नको लागि सक्षम। धन्यवाद छ तपाईँलाई। थ्याङ्क यू। नमस्कार, धन्यवाद। शुभ नाम के हजुर? मेरो नाम मोहन विक्रम अर्याल। म चाहिँ अहिले आज निर्वाचन हुन लागिरहेको यो उद्योग व्यापार सङ्घ नेपालगञ्जको आजको उसमा म चाहिँ यस कार्यक्रममा म निर्वाचन अधिकृत बुथ नम्बर 1 को निर्वाचन अधिकृतका रूपमा चाहिँ छु र प्रत्येक बुथहरूमा 390 देखि 395 सम्मका मतदाताहरू छन् र यसरी 12 वटा बुथसम्म नियमित रूपबाट त्यो भइसकेपछि 13 नम्बर बुथ चाहिँ एसोसिएट सम्बद्ध सदस्य र अन्य पदाधिकारी, त्यसमा चाहिँ अलिकति कम मतदाताहरूको चाहिँ त्यहाँ मतदाता नामावली कम छ। यसरी चाहिँ हाम्रो झन्डै 5300 मतदाताहरू हुनुहुन्छ र त्यसमध्ये अहिले सम्पन्न भएको जुन मतदानमा जुन मत खसेको छ त्यो 2350 जतिको हाराहारीमा अहिलेसम्म यो समयसम्म खसिसकेको छ र अरू उत्साहजनक रूपबाट भाग लिइरहनु भएको छ र अरू मतदाताहरू आउने क्रम जारी छ। मतदान केन्द्र बुथको व्यवस्थापन गर्ने भन्ने पनि छ, यसो हेर्दाखेरि सबै अगाडि पछाडि भइरहेछ, के व्यवस्थापन राम्रो भएन कि क्या हो? यसमा हामीले पहिला सोचेको चाहिँ भेरी प्राविधिक शिक्षालयमा हो र यसभन्दा अगाडि पनि हामीले भेरी प्राविधिक शिक्षालयमा गर्थ्यौँ। त्यहाँ एउटा चाहिँ एक प्रकारको व्यवस्थित तरिकाले हामीले पहिलेदेखि व्यवस्थापन गर्ने गरेका थियौँ। अहिले रङ्गशाला भित्र गर्ने कि अर्थात् जिल्ला समन्वय समितिको उसमा हलमा गर्ने कि भनेर केही कन्फ्युज भयो र अन्तमा चाहिँ हामी यो कभर हलमा आइपुग्यौँ र छोटो समयमा हामीले यति धेरै मतदाताहरूलाई मतदान गर्नको लागि व्यवस्थापन गर्न पर्ने भएकाले गर्दाखेरि अब सोचे जस्तो नभएको हुनसक्छ। भित्रबाट आउनुपर्ने जुन यो कभर हलभित्र चाहिँ जुन गेट छ यो गेट सानो छ, प्रत्येक 13 वटा बुथमा 13 वटा लाइन लगाउन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि बाहिरदेखि आउने बेला भित्र एकमुष्ट आउनुपर्ने र भित्र आइसकेपछि यो 13 वटा बुथमध्ये आफ्नो कहाँ परेको छ भनेर खोज्नुपर्ने अवस्था भएका कारणले गर्दाखेरि केही असहजता छ। तर पनि हाम्रा भोलिन्टियर साथीहरू, हाम्रा सम्बद्ध चाहिँ स्वयंसेवकहरूले काम गर्नुभएको छ। टाइमिङको कुरा छ नि, भोटर हाम्रो यो तपाईँ तोकिएको एरिया भन्दा अलि टाइमको र समय परिवर्तन भयो वा त्यस्तो केही समस्या भयो भने भोटर आइहाल्यो भने त्यसलाई मतदान गर्न लाउने कि नलाउने? होइन, हाम्रो चाहिँ त्यहाँ बाहिर कवडल बाहिर फिल्ड छ, त्यसमा चाहिँ गेट छ। 5 बजे भित्र उहाँहरू गेटभित्र सम्पूर्ण मतदाताहरू पसिसके मेन गेट उता इन्ट्री पोइन्टमा हो, इन्ट्री पोइन्टबाट भित्र आइसक्नुभयो भने हामी साँझ 6 बजे 7 बजेसम्म भए पनि सम्पूर्ण मतदाताहरूलाई मतदान गर्ने अवसर चाहिँ हामी दिनेछौँ। यदि मतदाता यहाँ हेर्दाखेरि अहिले गर्मीको मौसम पनि छ, कुनै हेल्थ प्रब्लम भएको भने त्यसलाई कसरी व्यवस्थापन गर्नु? हाम्रो एक प्रकारको समन्वय छ र बाहिर अफिसियल उसमा चाहिँ हाम्रो एउटा हेल्थ डेस्क जस्तो एउटा सम्बद्ध चाहिँ केही साथीहरू हुनुहुन्छ। केही समस्या पर्यो भने हामी तत्काल यहाँबाट उद्धार गरेर लान सक्ने अवस्था छ। त्यो कुराको चाहिँ हाम्रो निर्वाचन समितिले व्यवस्थापन गरेको छ। अपाङ्ग मैत्री भन्छ, वृद्धहरूलाई पनि भोट हाल्न त आउँछन् नि, तिनलाई व्यवस्थापन कसरी छ? अब वृद्धहरूको हकमा त उहाँहरूले इच्छाएको व्यक्ति वा उहाँहरूले आफ्ना चाहिँ जुन प्रतिनिधिहरू लिएर आउनु भएको छ र त्यो कुरा प्रतिनिधि हो भन्ने कुराको पहिचान भइसकेपछि र उहाँले स्वीकृति गरिसकेपछि हामीले सँगै पठाउने गरेका छौँ। र अपाङ्गको हकमा त्यति अप्ठ्यारो असहज छैन, यो अगाडिको एउटा मात्रै सिँढी देखिन्छ र उहाँहरू आउनुभयो भने हाम्रा स्वयंसेवी साथीहरू र यत्रो मात्रामा चाहिँ परिचालित सुरक्षाकर्मीहरू लगायतले सहयोग गरेर मतदान गर्ने वातावरण चाहिँ हामी बनाउँछौँ।
सहज रूपमा मतदान भइरहेछ भइरहेछ। अहिलेसम्म त्यस्तो प्रकारको विवाद वा त्यस्तो किसिमको समस्याहरू देखिएको छैन, सहज रूपमै भइरहेछ। धन्यवाद। हस्, धन्यवाद। अहिलेसम्म हामी एउटा जी सोमा थियौँ र नेपालगञ्ज उद्योग व्यापार सङ्घको निर्वाचनको जी सो आज यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यस कार्यक्रममा विभिन्न व्यक्तित्वको आवाज पनि सुन्नुभयो, मतदाताको पनि आवाज सुन्नुभयो। अब हेरौँ रिजल्ट के आउँछ कि अब त्यसको पनि प्रतीक्षामा बस्छौँ। हेर्दै गर्नुहोस् जी नेपाल 4K टेलिभिजन। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै